नमस्कार, बुद्ध राज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, आउँदो वैशाख 30 गतेलाई स्थानीय तहको निर्वाचनको मितिको रूपमा तोकिएको छ। हुन त अहिले पनि आम नागरिकमा केही राजनीतिक पार्टीमा सोही मितिमा चुनाव हुन्छ कि हुन्न भन्ने खालको आशंका त छँदै छ। तर पनि चुनाव हुन्छ नै भन्ने दृढ संकल्पका साथ नेतृत्व गर्ने पार्टीहरू लागिरहेका छन्। जब चुनाव आउँछ, राजनीतिक पार्टीहरू जनताको घर दैलोमा हात जोड्न जान्छन्, हार गुहार गर्छन्, चुनाव जित्छन्। चुनाव जितिसकेपछि, पदमा पुगिसकेपछि जनताको महत्त्व राख्दैनन्। यो गुनासो आम नागरिकको बीचबाट आउने गुनासो हो। कतिपय पार्टीहरू चुनावको बेलामा फुट्छन्, कतिपय पार्टीहरू चुनाव सकिसकेपछि जुट्छन्। नेपालको राजनीति अचम्मको छ। कहिलेसम्म पार्टी टुक्रने, कहिलेसम्म पार्टी टुक्रिँदै खिँदै जाने एउटा अचम्मको विषय पनि बनिरहेको छ। यति बेला विवादको विषय, नेतृत्व बीचको एक आपसको टकरावको कारण विवेकशील साझा पार्टीको विषयमा गम्भीर बहस हुन थालेको छ कि विवेकशील पार्टीबाट आएका विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेलाई कारवाही गरिसकेपछि उनी अदालतको ढोका घचघचाउन पुगेका छन्। यस्तो परिस्थिति किन सिर्जना भयो? सँगसँगै अग्रगामी छलाङ मार्नुपर्छ, जहिले पनि अगाडि जानुपर्छ भन्ने रविन्द्र मिश्र, विशेष गरी निरपेक्षता हुनुहुँदैन, जनमत सङ्ग्रहको कुरातर्फ किन लागे त? यो यावत सन्दर्भमा र प्रदेशको राजनीति कस्तो छ विवेकशील साझा पार्टीको यावत सन्दर्भमा आज हामी अलिक गहिराईमै पुगेर छलफल गर्ने तयारीमा जुटेका छौँ। आज हामीसँग विशेष गरी विवेकशील साझा पार्टी लुम्बिनी प्रदेशका संयोजक, जो जेसिसका केन्द्रीय अध्यक्षको समेत जिम्मेवारी सम्हालिसक्नुभएका अनुप मान सैजु हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँलाई हार्दिक स्वागत छ। हजुर नमस्कार खेमजी, आराम हुनुहुन्छ? एकदम एकदम। एउटा सामाजिक क्षेत्रमा असाध्यै परिचित नाम अनुप मान सैजु, अझै यहाँको बुवाको प्रेरणादायी क्रियाका प्रतिफल पनि हुनसक्छ। जेसिसमा रहँदा, अन्य क्षेत्रमा रहँदा तपाईँको जुन हाइट थियो नि, के तपाईँ पार्टीको नेतृत्व सम्हाल्दाखेरि, नेतृत्वमा रहँदाखेरि त्यो हाइट कायमै छ भन्ने सोच्नु भएको छ? म यहीँबाट सुरुवात गर्न चाहन्छु आज कार्यक्रम। एकदम एकदम राम्रो राम्रो गजबको प्रश्न गर्नुभयो होइन। यो एउटा कुरा त बुवाको हजुरले चाहिँ स्मरण गराइदिनु भयो। सायद बुवा त अहिले बर्मलिन हुनुभयो होइन। बुवासँगको सामिप्यताले मैले बुवाबाट धेरै नै एउटा शिक्षा दीक्षा मैले प्राप्त गरेको थिएँ। समाज सेवा भनेको के हो? निस्वार्थ भावले होइन समाजको सेवा गर्नुपर्छ भन्ने मैले चाहिँ बुवाबाट प्रेरणा पाएको। उहाँ हामी सबैको प्रेरणाको स्रोत पनि हुनुहुन्छ। र वास्तवमा बुवाले के भन्नुहुन्थ्यो भने, यो समाजमा सामाजिक रूपान्तरणको लागि त्याग गर्नुपर्छ बाबु है। र समाजमा त्यो समाजमा चाहिँ परिवर्तनको लागि आफै होमिनुपर्छ होइन। आफूले चाहिँ त्यो क्षेत्रमा चाहिँ त्यो विकृति विसङ्गतिलाई कुरीतिलाई हटाउनलाई आफ्नै अग्रसर हुनुपर्छ भनेर भन्नुहुन्थ्यो के। तर बुवा चाहिँ त्यो राजनीतिक कोबाट चाहिँ टाढा हुनुहुन्थ्यो। उहाँ चाहिँ सामाजिक व्यक्तित्वको हिसाबले सबैको बुवाको रूपमा सबै राजनीतिक दलहरूले उहाँलाई एउटा चाहिँ सम्मानको रूपमा उहाँलाई आत्मसात गरेको हामीले पायौँ, उहाँलाई सम्मान दिएको पायौँ। र बुवाले हेर्ने दृष्टिकोण पनि यो मुलुकलाई नै शिरमा राखेर उहाँले सामाजिक सेवामा अभिप्रेत हुने हामीलाई प्रेरणा दिनुभयो। र सायद आज बुवा हुनुभएको भए म राजनीतिक क्षेत्रमा आउँदैन थिएँ होला। किनभने बुवाले भन्नुहुन्थ्यो, राजनीतिकमा भाउ असल चरित्रको मान्छे टिक्न सक्दैन है, टिक्न गाह्रो छ है। किनभने विकृति विसङ्गति यति मौलाएको छ यो राजनीतिमा, साह्रै फोहोरी खेल हो पनि भन्नुहुन्थ्यो कि। उहाँले बोलेको कुराहरू अहिले पनि पत्र पत्रिकाको मसँग त्यो रहेको छ, त्यो दस्तावेजको रूपमा। तर मैले के सोचेँ भने, बुवाले एक एउटा कुरा त त्यो भन्नुहुन्थ्यो, अर्को कुरा त्यो विकृति विसङ्गतिलाई हटाउनलाई आफै अग्रसर पनि हुनुपर्छ भनेर भन्नुहुन्थ्यो नि। र मैले यसो सोचेँ, म एउटा कृषि, मेरो फार्म पनि छ, मैले एग्रिकल्चर माछा पोखरीको पनि मैले गरेका छु मेरो खेतमा। त्यहाँ मैले पोखरी छ, पोखरीमा फोहोरो जुन हुन्छ नि, काई लाग्छ होइन, त्यहाँ चाहिँ पात पतिङ्गरहरू जान्छ,
त्यो फोहोरलाई सफा गर्नलाई डिलमा बसेर खल्तीमा हात राखेर यो पोखरी फोहोरो भयो भनेर बसेर पोखरी सफा हुँदैन रहेछ कि. त्यसमा मैले नि पाइन्ट सुर्काएर होइन बाहुला सुर्काएर पाइन्ट माथि तानेर पोखरीभित्र गएर म लगायत अरू सहयोगी साथीहरूलाई लिएर अनि पोखरी सफा हुँदो रहेछ क्या. त्यहाँको पात पतिङ्गर हटाएर लेउकाई हटाएर अनि बल्ल पोखरी सफा हुँदो रहेछ. भनेपछि के हो भने यो देशमा पनि यो समाजमा पनि सबै किसिमको विकृति विसङ्गति मौलाएको छ नि त. यसको लागि त हामीले एउटा औँलाले दोष देखाएर होइन हामी बस्नेवाला छैनौँ. त्यो तिनवटा औँलाले आफैलाई प्रश्न गर्छ कि पहिला त म यो देशमा जन्मिएको मेरो मातृभूमिप्रति तिम्रो के हो त, तिमीले के गर्यो तिम्रो दायित्व खै होइन तिमी एज अ नागरिकको हैसियत तपाईँ समाज सेवा गरेको व्यक्ति सामाजिक क्षेत्रमा असाध्यै क्रियाशील व्यक्तित्व जेएसएसको केन्द्रीय अध्यक्षको नि दायित्व र जिम्मेवारी सम्हालिसकेको मान्छे राजनीति पार्टी नै रोज्ने क्रममा टुट्ने फुट्ने जुट्ने पार्टी विवेकशील साझा पार्टी भनेर चिनिन्छ. खास हामीले अहिले चिन्दाखेरि यो पार्टी किन रोज्नु ठ्याक्कै भन्नु होइन ठिक छ म ठ्याक्कै भन्छु तपाईँलाई. किनभने मैले सिकेको जेएसएसमा लिडरसिप के हो भने सहज परिस्थितिमा नेतृत्वको केही भूमिका हुँदैन कि. त्यो सिस्टमले रन गर्छ कि. असहज परिस्थितिमा नेतृत्वको भूमिका गर्नु नै नेता हो कि. त्यो परिभाषा त्यो स्कुलिङ चाहिने मैले जेएसएसबाट जेएसएसको विश्वविद्यालयबाट त्यो सिकेको. नेतामा हुनुपर्ने गुणमा नेता त्यो हो जसले आफ्नो बोलीमा मुलुकको भविष्य तय गर्छ र नेता त्यो हो जसले आफू पछिको सफल नेतृत्व तयार गर्छ र नेता त्यो हो जसले असहज परिस्थितिमा नेतृत्व गर्छ. यी तिनवटा कुराहरू मैले जेएसएसको विश्वविद्यालयबाट सिकेको. त्यसकारण मलाई थाहा छ यो पार्टीमा केही छैन. यो पार्टी बनाउनलाई यो पार्टी बन्यो भने एउटा वैकल्पिक शक्तिको रूपमा हामी चाहिँ यो देशको रूपान्तरण गर्न सक्छौँ. यो अभ्यास पनि गरौँ. जेएसएसबाट सिकेको नेतृत्व त्यतिकै खेर फाल्नु हुँदैन. अहिले जुन खालको विवाद मैले खास ठ्याक्कै जोडिहालेँ तपाईँ भनाइलाई, अहिले जुन खालको विवाद सतहसम्म छताछुल्ल छ नि, जुन पार्टीमा क्षयीकरण भइरहेको अवस्था छ नि, यो परिस्थिति सृजना भइरहेछ, त्यसो भए यो पार्टीको अवस्थालाई सुदृढ गर्न नसक्नेलाई कसरी नेतृत्वको चाहिँ तपाईँको मुख्य व्यक्तिको रूपमा तपाईँहरूले स्वीकार सक्नुहुन्छ रविन्द्रजी? होइन यो यस्तो छ तपाईँको कस्तो भने कुनै पनि सङ्घ सङ्गठन संस्थाको एउटा चाहिँ नि दायरा हुन्छ कि. त्यसको अनुशासन हुन्छ, त्यसको विधि हुन्छ, त्यसको विधान हुन्छ. जस्तै नेपालको संविधान भने जस्तो संविधानलाई अङ्गीकार गरेर संविधानमा भएका प्रावधानलाई हामीले कानुन बनाउँछौँ होइन. त्यो कानुनलाई उल्लङ्घन गऱ्यो भने के हुन्छ? कारवाही हुन्छ नि त होइन. त्यो प्रक्रियाको एउटा संस्थागत सङ्गठनको विकासमा त्यो प्रक्रिया हुन्छ. तर मत मतान्तरण हुनु भनेको त्यसलाई चाहिँ नि अन्यथा सोध्नु हुँदैन कि. आफ्नो विचार त्यहाँ त विचारको लडाइँ लड्ने हो नि होइन. त्यहाँ युद्ध गर्ने भनेको त्यहाँ हतियारले युद्ध गर्ने त होइन. हामी तपाईँ भन्नुहोस् न, अहिले यो पार्टी जन्म भएको पाँचौँ वर्षमा भयो होइन. के गरेका छौँ र हामीले? हामी बन्दुक बोकेर आएको पार्टी त होइन होइन. हामीले कुनै प्लेन हाइजेक गरेर आतङ्क मचाएर चाहिँ जनतामा चाहिँ भ्रम सिर्जना गरेर आएको पार्टी पनि होइन. हामी विशुद्ध यो नेपालको माटोबाट जन्मेको पार्टी हो होइन. काङ्ग्रेस चाहिँ बनारस हुँदै चाहिँ नेपालमा आए, त्यस्तै गरेर माओहरू चाहिँ चाइना रसा हुँदै नेपालमा आए. यो पार्टी त कहीँबाट आयातित होइन नि. यो पार्टी त यहीको माटोमा यदि उहाँहरूले राम्रो गर्नुभएको भए हामी त उहाँहरूलाई स्वीकार गरे हो नि त. हिजोको अवस्थामा तपाईँ भन्नुहोस् न, हिजोको अवस्थामा के थियो? लिथो मिसिन थियो नि त होइन. त्यसपछि टाइपराइटर आयो. त्यो बेलामा त्यसको महत्त्व भनेको त्यो बेलाको लागि राम्रो थियो कि होइन. त्यसपछि कम्प्युटर आयो, ठुल्ठुलो कम्प्युटर हुन्थ्यो. सानो अहिले चाहिने स्क्रिनको चाहिने कम्प्युटरहरू आयो. अहिले हातमा बोक्ने कम्प्युटर आयो. अहिले मोबाइलबाट तपाईँले संसारको काम चाहिने मोबाइलबाट जम्मै कम्प्युटरले गर्ने सक्ने काम गर्न सक्नुहुन्छ भन्दा अबको युग भनेको त्यो प्रविधिको युग हो कि. त्यसले गर्दा त्यसलाई साक्षात्कार गर्नलाई पनि नयाँ किसिमको एउटा ऊर्जा, नयाँ किसिमको एउटा संयन्त्र चाहिन्छ. त्यसले गर्दा हिजोको कामको लागि उहाँहरूलाई धन्यवाद दिनुपर्छ. उहाँहरूले यो नेपालको चाहिँ वृहत जुन उन्नति प्रगतिमा उहाँहरूले गर्नुभयो, यो परिवर्तनको सङ्घारमा उहाँहरूले काम गर्नुभयो, उहाँहरूलाई उच्च सम्मान दिनुपर्छ. तर अबको युगमा त्यही पुराना धराले चढ्दैन. तर अब अग्रगमनको दिशातर्फ जानुपर्नेमा तपाईँका अध्यक्षज्यू, संयोजकज्यू उदो गमनको दिशातर्फ गइराख्नु होइन. यसमा त्यो ठ्याक्कै भनिदिनु ठ्याक्कै भनिदिन्छु मैले. किनभने
हरेक कुराको लागि चाहिँ नि के हुँदो रहेछ भने त्यसमा अभ्यास हुनु पर्दो रहेछ के हामी अहिले पहिलो महाधिवेशन तर्फ हामी जाँदै छौ है अहिले पहिलो महाधिवेशन को दौरानमा यो अगाडि चाहिँ नि हाम्रो स्थानीय निर्वाचन परेको छ हैन पछाडी चाहिँ त्यसको लगतै हामीले के रे स्थानीय निर्वाचन भनेर भनेको छ के गर्ने त स्थानीय निर्वाचनलाई हाम्रो कतिपय ठाउँहरुमा हाम्रा साथीहरू हाम्रो मतलब पार्टीका शुभेच्छुकहरू उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ उहाँहरूलाई उहाँहरूको बाटोमा यो महाधिवेशनले अवरोध ल्याउँछ कि कतै होइन त्यसले गर्दाखेरि हामी त लुम्बिनी भेला जुन गऱ्यौँ लुम्बिनी भेलापछि यो पार्टीले चाहिँ नि अझ बढी उचाइ प्राप्त गरेको छ कि जनताको जनमत प्राप्त गरेको छ यति छोटो समयमा तपाईँले हेर्नुहोस् विवेकशील साझा पार्टीले जनताको जनमत प्राप्त गर्न सफल भएको छ नि जनताको बोलीमा जनताको साथमा यसले अनुशासनसहितको लोकतान्त्रिक अभ्यास यसले गरेको छ कि यसले छाडातन्त्रको विरोध गरेको छ लुटतन्त्रको विरोध गरेको छ भ्रष्टाचारको विरोध गरेको छ यसले यो यो मुलुकलाई यदि बनाउने हो भने केही गर्नु पर्दैन यो भ्रष्टाचारलाई मात्रै हामी नियन्त्रण गर्न सक्यौँ भने हामीले भनेका छौँ नि यी कुराहरू हामी चाहिँ नि समाधान हुन सक्छ तर त्यसको लागि के भन्छ एउटा कुरा के रहेछ खेमजी असल मन र असल नियत चाहिँदो रहेछ असल नियत भयो भने जे पनि ठिक छ अनुपमजी तपाईँका भनाइ असाध्यै सान्दर्भिक छन् समय सापेक्ष छन् हामी स्वीकार्छौँ तर बेला बेलामा यहाँका केन्द्रीय संयोजकले दिने अभिव्यक्ति अहिलेको व्यवस्थाप्रतिकै चाहिँ तपाईँको उदासीनता हो या चाहिँ तपाईँको ऐतिहासिक छलाङ मार्छु भन्दाखेरि फेरि ब्याकतर्फ जान खोजे हो यो जनताले राम्रोसँग बुझ्न सकेका छैनन् कि होइन यस्तो अब हाम्रो अध्यक्षले या कसैले आफ्ना अभिव्यक्तिहरू दिन्छन् होइन ती विचारहरू सबैका मेरो आफ्नो विचार होला प्रदेशको आफ्नो तह र तबकामा बस्नुभएका पदाधिकारीहरूको आफ्नो किसिमको विचार होला तर पार्टीको विचार एउटै हुन्छ जब महाधिवेशनले त्यो किसिमको दस्तावेजलाई चाहिँ नि आधिकारिक रूपमा हामी चाहिँ पारित गर्छौँ त्यो चाहिँ नि सबै पार्टीको दस्तावेज हुन्छ जस्तै साझा भेलाले हिजो पारित गरेका कुराहरूमा हामीले हाम्रो विचारसँग मन मिल्ने होइन विचार मिल्ने सबै दलहरूलाई हामीले चाहिँ दलहरू व्यक्तिहरूसँगलाई हामी स्वागत गर्छौँ हामीले एकीकरण गर्ने हामीले अभियानमा चाहिँ त्यो जोड्छौँ भनेर जुन घोषणा भयो त्यसकै आधारबाट विभिन्न दलहरूसँग समीकरण भयो हो नि त आज तपाईँ हेर्नुहोस् यो अब साना दललाई चुनाव चिन्ह नपाउने कुरामा पनि विवेकशील साझा पार्टीले 28 दलको नेतृत्व गरेर चुनाव चिन्हको लागि चाहिँ त्यहाँ नेतृत्व गरेको तपाईँले देख्नुहुन्छ है त्यही लगायत चाहिँ त्यो त्यसपछि चाहिँ त्यही विचारसँग सहमत भएर विवेकशील साझा पार्टीसँग पुनः एकीकरण पनि भयो त्यसपछि सिटिजन डिस्कसन फोरम जनता दरबार पार्टी लगायत चाहिँ नेपालका लागि नेपालीका केही साथीहरू होइन नेपाली काङ्ग्रेसबाट के अरे छोडेका साथीहरू पनि उहाँहरू पनि आउनुभयो ठिक छ तपाईँले यो कस्तो भने तपाईँले अघि मलाई प्रश्न गर्नुभयो भने यो पार्टीमा केही छैन किन आउँ केही छैन त्यसकारण तपाईँ हामी आउनुपर्छ कि किनभने यो पार्टीमा सबै चिज भएको ठाउँमै मान्छे बढी जान्छ किनभने त्यहाँ आसक्त हुन्छ नि त म केही बन्छु भनेर जान्छ नि त म यहाँ बन्छु भनेर होइन म के बनाउन सक्छु भन्ने अभ्यास गर्न म गएको हो तपाईँको पार्टीभित्र लामो समय नेतृत्व गरेका व्यक्तिहरू सही न्याय नपाएर अदालतको ढोका घचघचाउन गइरहेको बेलामा अन्य पार्टीसँग सही ढङ्गबाट सहकार्य गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ भनेर कसरी विश्वास गर्ने अनुपजी अनि यस्तो हो यो कस्तो हुँदो रहेछ भने तपाईँको चाहिँ नि नीत व्यक्तिहरूले आफ्ना स्वार्थमा केन्द्रित हुँदो रहेछ हेर्नुहोस् है अब यहाँ बहुसङ्ख्य जस्तै हामी प्रजातन्त्रको अभ्यास गर्छौँ होइन यो संविधानलाई हामीले स्वीकार गरेका छौँ केही चिजहरूमा संशोधनको कुराहरू आएको छ तर पनि समग्र रूपमा यो संविधानलाई स्वीकार गरेको अवस्थामा प्रजातन्त्रलाई हामीले त अङ्गीकार गरेका हो नि त प्रजातन्त्रको मूलभूत के हो भने बहुमतको प्रणाली अनुसार चल्छ नि होइन त्यसले गर्दाखेरि सबै चिज त्यहाँ चाहिँ नि बहुसङ्ख्यक मान्छेले जुन कुरालाई स्वीकार गर्छ त्यसलाई रेटिफिकेसन गर्ने त्यसलाई अनुमोदन गर्ने भनेको त महासभा हो नि त महासभालाई हामीले चाहिँ सम्म त्यो डिसिजनलाई त हामीले कुर्न सक्नु पऱ्यो नि मेरो विचारसँग सहमत भयो भने ठिक मेरो विचारसँग सहमत भएन भने म चाहिँ समान्तर समितिहरू खोल्छु होइन म चाहिँ यो पार्टीको चाहिँ पार्टीलाई चाहिँ घात गर्छु भनेर लाग्ने भएपछि त चाहे जोसुकै रविन्द्र मिश्र होस् चाहे जोसुकै होस् ऊ कारवाहीमा पर्नुपर्छ होइन त्यसलाई चाहिँ निरुकुल गर्ने भनेको त महासभा छँदैछ नि होइन हामीमा भएका आन्तरिक कुराहरू हुन् ती आन्तरिक कुरालाई मलजल गर्ने काम चाहिँ बाहिरबाट भएको छ कि
र हामीमा त्यो टसल हुनु त्यसलाई चाहिँ नि एउटा चाहिँ नि विचारमा चाहिँ नि कन्ट्रोभर्सी हुनु भनेको त त्यसलाई विचारबाट विचारले चित्त सक्नु पर्यो नि त हाम्रो मनमा पनि त्यो परिवर्तनलाई स्वीकार गर्ने अहिले तपाईले भन्नुस् न हामीले प्राप्त गरेको यत्रो अभ्यासहरु हैन लोकतन्त्र गणतन्त्र त्यो अभ्यासहरु जनताले यति छिटो चाहिँ नि पाए कि त्यसको वास्तवमा अभ्यासै गर्न सकेका छैन कि मेरो मेरो माग पूरा गर्नलाई मैले तपाईको माग हनन गर्न पाइन्छ लोकतन्त्रको अभ्यास भनेको त्यो हो होइन नि त हैन लोकतन्त्र त मलाई मात्र आएको होइन तपाईलाई पनि आएको हो नि त त्यसले गर्दा प्रजातन्त्रको सही अनुभूति मैले भन्छु अनुशासन सहितको लोकतान्त्रिक अभ्यास हामी गर्दै छौं के हैन त्यसले गर्दा त्यो परिवर्तनलाई साक्षात्कार गर्नलाई तपाई हामीबाट नै त्यो परिवर्तन सुरु हुनु पर्छ त्यसो मिलन पाण्डेलाई कारबाही गरेर सही गरियाउ भन्ने तपाईहरुको तर्क हो हैन मिलन पाण्डे मात्र कुरा होइन यदि गलत छ भने त मलाई पनि कारबाही गर्नुपर्छ हैन गलत छ भने कि त म त्यो पार्टीमा बस्नु भएन हैन मेरो विचार मैले चाहिँ अरूको विचारलाई मैले स्वीकार गर्दिन हैन मेरै विचार हुनुपर्छ भनेर म लाग्यो भने म कि त पार्टीबाट टाडिनु पर्यो हैन म पार्टी पनि नछोड्ने अनि त्यो पार्टीलाई चाहिँ नि एकदमै धराशायी बनाउनलाई चाहिँ नि मेरो अभियान मेरो चाहिँ नि यदि चाहिँ नि कुकृतिहरू त्यहाँनिर मेरो प्रस्तुत हुनुपर्छ भने मलाई पनि कारबाही गर्नुपर्छ तर उनको भनाइ त गलत छैन विधान सम्मत चल्नु पर्यो एकता महाधिवेशन कुरालाई अगाडि लानु पर्यो र सँगसँगै कारबाही फिर्ता हुनु पर्यो हैन मात्र पार्टी सही हुन्छ भन्ने तपाईले कन्फ्युजन एकता महाधिवेशन भागै छैन के महाधिवेशन नै भाग छैन के यो पार्टीको महाधिवेशन हुनु पर्यो अधिवेशन अब किनभने त्यो भेलाले गरिसकेपछि त्यो साझा भेला जुन लुम्बिनीमै गरेको हामीले त्यसको चाहिँ नि आतिथ्य गर्ने अवसर प्राप्त गरेको थियो लुम्बिनी प्रदेशले त्यो ऐतिहासिक भेला थियो त्यसमा चाहिँ नि नेपाल भरिबाट अग्रपन्थीमा रहनु हुने सबै विवेकशील साझाका सबैजना साथीहरू हुनुहुन्थ्यो साझाका हैन त्यसमा त्यसपछि चाहिँ नि यो अरु दलहरूसँग हामीले चाहिँ नि त्यसलाई जोड्ने प्रयत्नहरू गर्यौं संवाद समितिहरू बन्यो त्यसको माध्यमबाट उहाँहरूले पनि त्यो भेलाको उसबाट चाहिँ नि उहाँहरू पनि आउनुभयो आइसकेपछि अब त एउटा अर्को महाधिवेशनसम्मलाई त उहाँहरूले कुर्नु पर्यो नि त महाधिवेशनले जे निर्देशित गर्छ त्यो कुरालाई हामीले स्वीकार्ने हो नि त हैन अब त्यो महाधिवेशन नआइकन मेरै कुरा लागू हुनुपर्छ भनेर अध्यक्षले पनि त्यो कुरालाई चाहिँ नि के अरे केन्द्रीय समितिमा राख्यो केन्द्रीय समितिबाट अनुमोदन गराएर महासभामा लैजाने भनेर भन्यो उहाँले पनि केन्द्रीय समितिमा नल्याइकन उहाँले किन गर्नुभयो हैन उहाँहरूको कुरा हामीलाई चित्त बुझ्न सक्छ नि त हामीलाई चित्त बुझाउनुहोस् न हामीलाई त थाहा छैन नि हैन हामीलाई लगायत धेरै साथीहरू मलाई पनि चित्त बुझेछ उहाँहरूको कुरा तर सिस्टम पार्टीको जुन सिस्टम हुन्छ सङ्गठनको जुन सिस्टम हुन्छ संस्थाको जुन सिस्टम हुन्छ त्यो विधि विधानलाई त मान्नु पर्यो नि त हैन अनि यस्तो क्रिया पार्टीभित्र मौलाउँदाखेरि जुन अपेक्षा र आशा विवेकशील साझा पार्टीबाट आम नागरिकले गरेका थिए नि हजुर तर यहाँ पनि व्यक्ति केन्द्रित व्यक्ति स्वार्थमा यो पार्टी पनि चाहिँ तपाईँको सम्मिलित भयो भन्ने खालको आरोप छ कि होला त्यो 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 तपाईँ तपाईँले भन्नुभएको एउटा हदसम्म ठिकै पनि हो होइन व्यक्ति केन्द्रितको कुरा आज तपाईँ हेर्नुहोस् केजरीवालले भारतमा जुन आम आदमी पार्टीको नाम अगाडि के आउँछ केजरीवाल भनेर आउँछ व्यक्ति केन्द्रित होइन त व्यक्ति केन्द्रित हो नि त आज हामी पूर्व अब हाम्रो नेताहरूलाई सम्झिन्छौँ विश्वेश्वर प्रसाद कोइराला नेपाली काङ्ग्रेसभन्दा अगाडि कसलाई सम्झिन्छौँ कोइरा विश्वेश्वर प्रसाद कोइरालालाई सम्झिन्छौँ त होइन त्यो व्यक्ति केन्द्रित होइन त यदि त्यो व्यक्ति त्यो पार्टीको एउटा असल नेता जसलाई हामी राजनेताको रूपमा स्वीकार गर्छौँ त्यो पार्टी त्यही व्यक्तिको इमेजले पनि चल्दो रहेछ हेर्नुहोस् त्यो फरक रहेछ तर यो पार्टीमा त्यस्तो व्यक्ति हामी समान्तर हामी चाहिँ समान छौँ हेर्नुहोस् त्यसले गर्दा अहिले बल्ल यो चाहिँ महाधिवेशनको सङ्घारमा गइसकेपछि भोलि महाधिवेशनले त्यो पारित नगर्न पनि सक्छ होइन अर्को त्यो मिलनजीको एजेन्डालाई पनि स्वीकार गर्न सक्छ त्यसलाई स्वीकार गरेँ भने मैले स्वीकार गर्नुपर्छ कि किनभने समग्र रूपमा त्यो आएको कुरालाई हामीले त आत्मसात गर्ने हो नि त होइन प्रदेशले प्रदेशका भएका यो जिल्लाहरू मेरो अन्तर्गत 12 जिल्ला छ 12 जिल्लाको कुराहरूलाई मैले पुर्याउने हो नि त्यहाँ मेरो विचार लाग्ने होइन नि त म नेता भइसकेपछि त्यहाँ उहाँहरूको के छ विचार उहाँहरूबाट आएका छलफल निर्णयहरूलाई मैले चाहिँ केन्द्रसम्म पुर्याउने होइन मेरो विचार लादेर उहाँहरूलाई मैले त्यो नेतृत्व गरेर लैजाने शैली चाहिँ होइन तर अहिले के छ भने जस्तै तपाईँ भन्नुहोस् न अब यो मुलुकै रहेन भने जुनसुकै विचार आए पनि है विचार हिजोलाई उत्कृष्ट थियो होइन तर जुनसुकै विचार आए पनि विचारले त मुलुक नबन्दो रहेछ त देख्यौँ त विचारहरू योभन्दा उत्कृष्ट विचारहरू हामीले साक्षात्कार गऱ्यौँ नि अभ्यास गऱ्यौँ नि
अभ्यास गर्ने क्रममा पनि छौँ, तर विचारै विचारले मात्र देश नबन्दो रहेछ नि त। तर तपाईँ आफैले सर र हेर्नुहोस् न, म विवेकशील साझा पार्टीको मात्र कुरा गर्न चाहिँ यहाँ सिद्धान्त र विचारलाई अङ्गीकार नगर्दाखेरि पार्टीभित्र व्यक्ति पूजा गर्न थाल्दाखेरि के अभिगति भएको छ यहाँ नेपालका पार्टीहरूको, तपाईँले अनुमान गर्नु? एकदम एकदम सही कुरा हो। तपाईँले भन्नुभएको कुरा मैले स्पष्ट रूपमा बुझेँ। एउटा के छ भने हामीले एउटा सोच्नुपर्ने कुरा के छ, मूलभूत रूपमा हामीले पार्टीको विचार, पार्टीको जुन आचार संहिता होइन, पार्टीको विधान जुन छ, त्यो भनेको केही व्यक्तिहरूले निर्माण गर्ने होइन। त्यसको सङ्गठनात्मक जुन ढाँचा छ होइन, तलसम्मका जुन के अरे त्यो संरचनाको सदस्यहरूले महासभाबाट जुन पारित गरिसकेपछि, त्यो महासभाबाट पूर्ण रूपमा पारित गरिसकेपछि त्यो विचारको चाहिँ नि हामीले सबैले स्वीकार गर्नुपर्ने हुन्छ। त्यसमा विमति होला होइन, सहमति होला, अधिकांशको जुनमा सहमति हुन्छ त्यसलाई नि पार्टीले आफ्नो विचार बनाउँछ होइन। अब यो भर्खरै हामीले महाधिवेशन गर्ने तयारीमा छौँ, त्यो महाधिवेशनले जे निर्देशित गर्छ त्यसलाई हामी स्वीकार गर्ने हो नि त होइन। जस्तै तपाईँको भन्नुहोस्, नेपालको कानुन भनेको कुरा त समग्र रूपमा त्यहाँ अहिले पनि प्रतिपक्षमा छन् नि त होइन। मैले अझ बुझ्न खोजेको के भने, जस्तो खालको परिस्थिति पार्टीभित्र अहिले मौलाएको छ नि, यद्यपि तपाईँ पार्टीको एउटा जिम्मेवार व्यक्ति हो, कतिपय कमी कमजोरी ढाक्नुपर्छ, त्यो तपाईँको बाध्यता होला, तर जुन परिस्थिति अहिले सिर्जना भइरहेको छ यसले पार्टीलाई धक्का हान्छ कि हान्दैन? होइन, यस्तो तपाईँले अघि जुन आशा जनताले यहाँहरूको पार्टीबाट लिएका थिए भन्नुहोस् त। एकदम एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। पहिलो कुरा त म पार्टीमा बसेर पार्टीको जिम्मेवार तहमा छु र पार्टीको कुरालाई ढाकछोप गर्नुपर्छ भन्ने पक्षमा छैन, मलाई डर छैन। हेर्नुहोस्, मलाई यो पार्टीमा कुनै पद कुनै उसको लालसाले यो पार्टीमा लागेको पनि होइन होइन। म बन्ने नै हो भने अरू पार्टीमा जान्थेँ नि त, बने बनाऊ ठुलो दलहरू जसको शक्ति सञ्चय अत्याधिक छ त्यो पार्टीमा म पनि जान सक्थेँ नि त। ती पार्टीका राम्रा केही राम्रा काम छन्, केही नराम्रा काम छन्, राम्रा कामलाई मात्र सम्झेर म जान सक्थेँ नि, यसको धरातल केही पनि थिएन। तर यो नेतृत्व त्यहाँनिर चाहिन्छ है। उहाँ मैले देखेँ कि धेरै साथीहरू यसमा यो पार्टीलाई चाहिने पार्टीको लागि चाहिँ हामी लाग्यौँ भने कमसेकम हामी होइन देश रूपान्तरण हुन्छ, यो देश बन्छ भनेर हामीले त्यो प्रयासको लागि गरे हो। यहाँ मलाई कुनै पनि डर छैन, म पार्टीमा कुन शीर्षमा बसौँला या जाउँला त्यहाँनिर गएर। अहिले मलाई कुरा आएछ कि स्थानीय निर्वाचनको कुरा तपाईँले जोड्छु म, कि अब त तपाईँ त प्रदेशको संयोजक हुनुहुन्छ होइन, केन्द्रीय समितिमा हुनुहुन्छ, अब तपाईँ त उम्मेदवार हुने होला नि, तपाईँलाई टिकट दिन्छ होला नि। ए बाबा, सबैले यस्तो सोच्यो भने होइन, सबैले पदको लागि नै काम गर्ने सोच्यो भने कसले त देश बनाउने, कसले त बनाउने? सबैले पदको लागि काम गर्ने हो त, हामी त त्यस्ता मान्छेको खोजी गरिरहेछौँ जसले साँच्चै निस्वार्थ रूपले समाजको लागि देशको लागि काम गर्न सक्छ। त्यस्तो मान्छेहरू आउनुहोस् न हाम्रो पार्टीमा, हाम्रो पार्टीको उम्मेदवार हुनुहोस्। हामी त उम्मेदवार छैन भने हामी अरू दलहरूलाई, हामी राम्रा काम गर्ने दलहरूलाई हामी समर्थन गर्छौँ, जसको व्यक्तित्वको प्रभाव छ, एउटा पर्सनल इमेजले पनि समाजमा प्रभाव पार्दो रहेछ नि, उसको आचरणले पनि। हामी सुस्थिर राजनीतिको कुरा गर्छौँ होइन, हामी जुनसुकै ठुला सही ढङ्गको व्यक्ति तपाईँको पार्टीमा प्रवेश गर्यो, देशको सही नेतृत्व लिन्छु भन्यो, सही खालका विचारहरू तपाईँहरूको बिचमा राख्यो भने, अगाडि बढ्नेवाला उसलाई एउटा चाहिँ तपाईँको काममा ऊर्जावान भएर लाग्यो भने तपाईँको अध्यक्षलाई पनि तपाईँहरू किनेर लाउनु छ? हो त, 100% हाम्रो अध्यक्षले स्वतः छोड्नुपर्छ, स्वतः छोड्नुपर्छ, उहाँ छोड्न पनि तयार छ। उहाँले त्यही हामी अब भन्नुहोस् न, उहाँको हाम्रो उमेर पनि कति भयो होला, हाम्रो पार्टीको 65 वर्षपछि हामी कुनै पनि उम्मेदवार हुँदैन भनेको छ, 60-65 वर्षपछि होइन, भनेपछि उहाँको वर्ष लगभग त्यो के अरे 55 भन्दा माथि गइसक्यो। अब 10 वर्षसम्म हामीले त एउटा एक्सर्साइज गर्ने हो, तर उहाँ नै बन्छु भनेर लाए पनि होइन, म बन्छु भनेर लाए पनि होइन। हामी त ती युवाहरू जसले साँच्चैकै यो मुलुकको आमूल परिवर्तनमा मेरो पनि योगदान हुनुपर्छ भनेर यो पार्टीसँग जोडिया छ, ती युवाहरूलाई अगाडि बढाउने हो नि। ती युवाहरूमा मिलन पाण्डे पनि हुनसक्छ होइन, ती युवाहरूमा अरू साथीहरू पनि हुनसक्छ, किन नहुने? नहुने त कुरै भएन नि। तर हामीले मेरै मात्रै मेरै गोरुको बाला टक्का भनेर बस्न त भएन नि होइन। सामूहिक रूपमा सबैको मन जित्न, नेतृत्वले त सबैको मन जित्ने हो,
यो अभ्यासै ठिक हो, हिजोको अवस्थामा त्यो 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 व्यवस्था ठिक थियो होला, आजको अवस्थामा यो व्यवस्था ठिक छ, भोलि भोलिको परिवर्तनको सँगारमा जनताको जनमतको हिसाबले हामी अगाडि बढ्नु पऱ्यो नि त, होइन? म ठिक छु, मेरो हिजो एउटा उखान पनि छ नि, मेरो के अरे बाउले हात सुङसुङ भनेर भन्छ नि, त्यस्तै भने जस्तो त भएन नि। एउटा कुरा बताइदिनुहोस् त अनुपानजी, देश सानो छ भूगोलको दृष्टिकोणले हेर्ने हो भने पनि, जनसङ्ख्याको दृष्टिकोणले हेर्ने हो भने पनि, जब निर्वाचन आउँछ पार्टीहरू बरसातमा च्याउ उम्रन्छन्। तपाईँ आफैले भन्नुभयो 15-17 पार्टीको नेतृत्व हामीले गर्दैछौँ, हामी मिलेर जाँदैछौँ। यति धेरै पार्टी जन्माउनु, यति धेरै पार्टी जन्माउनुको पछाडि कारण के देख्नुहुन्छ? ठिक हो, यो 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 कस्तो भने तपाईँको प्रजातन्त्रको अभ्यास जब चाहिँ नि मुलुकमा चाहिँ नि एक तन्त्रको शासन अन्त भइसकेपछि, बहुदलीय शासन आइसकेपछि यो हुनु स्वाभाविक हो, होइन? साना ठुला दल सबैको अधिकारलाई संविधानले सुरक्षित गरेको छ नि त। त्यसले गर्दाखेरि नयाँ नयाँ विचारको चाहिँ त्यहाँ प्रतिपादन हुँदै जान्छ, होइन? नयाँ नयाँ विचारको चाहिँ उत्पत्ति हुँदै जान्छ। ती विचारहरूलाई मन्थन मन्थन गर्दै गर्दै, हिजो पनि त तपाईँ हेर्नुहोस् कम्युनिस्ट पार्टीहरू कति थिए, अहिले पनि कति छन्, होइन? शीर्ष पार्टीमा केही दलहरू छन् भने त्यसका टुक्रिएका हाँगाबिङाहरू त कति छन्, काङ्ग्रेसका पनि कति छन्, होइन? ती सबैको चाहिँ नि एउटा नेतृत्व एउटा पक्षले गरेको छ नि त, होइन? तर पनि साना दलहरू जुन चाहिँ नि त्यो विचारसँग सहमति नहुँदै नहुँदै धेरै दलहरू भएको परिणाम छन्। तर के हुँदो रहेछ भने, त्यो कुनै पनि चाहिँ नि परिवर्तनमा अब तपाईँले देख्नुहुन्छ ठुलो सानो जम्मैको विचार के हुन्छ भने, यो देशको रूपान्तरण गरौँ, जनताको जनमतलाई लिउँ, होइन? जनतालाई सेवा गरौँ भन्ने भावना जुन छ नि। तर के भयो भने, यहाँ जनताको सेवा देशको सेवा भन्दा पनि आफ्नो सेवा बढी भयो कि। मैले कसरी अकुत सम्पत्ति कमाउने, अहिले तपाईँ नयाँ न्युज सुन्नु भएको छ कि नोटको चाहिँ नि नोटबन्दी गर्ने कुराहरू पनि आइरहेछ। वास्तवमा यो जरुरी छ कि, भ्रष्टाचार गरेको अकुत सम्पत्तिहरू, यी राष्ट्र ब्याङ्कले छापेका नोटहरू नोटै छैन, अहिले बजारमा चाहिँ अरबौँ रुपियाँ चाहिँ हराएको अवस्था छ। ती भ्रष्टाचार गरेका ब्ल्याक मनीहरू चाहिँ नि स्टोर गरेर राखेको छ कि भन्ने चाहिँ नि आकलन भइरहेको अवस्था छ। दराजमा लुगा छ कि कहीँ लुगा छ कि सम्पत्ति बाहिर चाहिँ नि कहीँ माटोमुनि लुगा छ कि के गरेछ, यो सबैले भारतमा गरे जस्तो यहाँ पनि नोटबन्दी गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने त्यो गऱ्यो भने मात्रै अनि बल्ल राष्ट्र ब्याङ्कले अरू चाहिँ नयाँ नोट निकालेर चाहिँ बल्ल नेपाललाई चलायमान गर्न सक्छ जस्तो मलाई लाग्छ। किनभने भ्रष्टाचार यति मौला, हेर्नुहोस् विगतमा मैले नै देखेको अनुभव, अब टेबल मुनिबाट पैसा माग्नेमा अहिले कुनै पनि काम गर्न नेपालीहरू हेर्नुहोस् किन तपाईँ देख्नु भएको छ विदेशी नै लाइन लगाएको, पासपोर्ट बनाउनलाई या परिचय पत्र राष्ट्रिय परिचय पत्र चाहिने यति प्रावधान बनाएर यति चाहिने चाहिँ जनतालाई दुःख दिएको अवस्था छ, तै पनि नेपालीहरू रात दिन नभइकन विदेशीको अवस्था छ। के रहरले हो त उहाँहरू, रहरले हो त? यदि यो देशले यो नेताहरूले यो वर्तमान सरकारको सबै संयन्त्रहरूले यसमा हामी पनि दोषी छौँ, यदि त्यो सबैले चाहिँ यहाँनिर सबै त्यस्तो किसिमको सिर्जना भएको भए, त्यो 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 आय आर्जन गर्ने रोजगारको सिर्जना भयो, के रहर छ उहाँहरूलाई आफ्नो आमा बुवा श्रीमान श्रीमती आफ्नो परिवार छोडेर आफ्नो मातृभूमि छोडेर ती भूमिहरूमा गएर परिश्रम गरेर पैसा कमाउनलाई आफ्नो पसिना खियाउन रहर छ? छैन नि, होइन? तर किन भयो, किन अवस्था त्यो आयो? आज हाम्रो देश हेर्नुहोस् प्रकृतिले अपार सम्भावना दिएको देश छ। तपाईँ देख्नुहुन्छ यहीँबाट बुटोलबाट पाल्पा जाँदाखेरि हेर्नुहोस् यति राम्रो मनोरम दृश्यहरू देख्छु, यहीँबाट भारतबाट यही नजिकै गोरखपुरबाट आएका साथीहरू त्यो झरनाहरूमा फोटो खिचेको तपाईँ देख्छु, होइन? किनभने प्रकृतिले दिएको छ नि त। म विश्वका धेरै देशहरू गएँ अन्तर्राष्ट्रिय उपाध्यक्ष हुँदाखेरि पनि, त्यहाँ चाहिँ बनाउँछ पहाड, हेर्नुहोस् यहाँ त बनै बनाउ पहाड छ त, तर के छ भने प्रकृतिले दिएको असल नेता राजनेता नहुँदाखेरि त्यसको दूरदृष्टि नपुग्दा ठगिएको मुलुकमा परे क्या हामी। हाम्रो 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 इच्छा के हो त, तपाईँ हाम्रो इच्छा के हो त, भोलि हाम्रो सन्तति राम्रो बाटोमा हिँड्न पाऊँ, राम्रो स्वास्थ्य पाऊँ, राम्रो शिक्षा पाऊँ। हाम्रो पार्टीले उठाएको एजेन्डा यही होइन, स्वास्थ्य र शिक्षामा मुलुकको दायित्व हुनुपर्छ। आज त्यही कुरा अरू पार्टीहरूले चाहिँ अङ्गीकार गरेको छ नि, हामीले पुग्नुपर्छ भन्ने छैन। मेरो तर्क कहाँनिर हो भने, असाध्य राम्रो सान्दर्भिक कुरा यहाँले गर्नु भएको छ कि, जहिलेसम्म हामी सत्तामा पुग्दैनौँ नि, सत्तामा नपुग्दासम्म दिने अभिव्यक्ति यही नै हो। जब सत्तामा पुगिसकेपछि नेपालका राजनीतिज्ञहरू राजनीति नेताहरूको अभिगत आम नागरिकले नबुझिया होइन, ननुप्छ
तपाईहरु सत्तामै गएर जनताका हितका निम्ति जनताका लागि काम गर्ने भन्ने आधार के छ ठ्याक्कै भन्नुस् त हो हैन तपाईले एकदम एकदम राम्रो किनभने अहिले हामीले भोगेको कुरा यो हो के यो पीडा बोल्नु भएको के तपाईले जनमानसको पीडालाई तपाईले बोल्नु भयो के सत्तामा नपुग्दा सम्म यो सबै बोल्छन् सत्तामा पुगेपछि पदको लोभताले आय आर्जन गर्ने अकुत सम्पत्ति कमाउने भ्रष्टाचार गर्ने त्यो नियत बाहेक अरु केही पनि नियत राख्दैन त्यसकारण त्यो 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 अभ्यास अहिलेसम्म चलिरहेको अभ्यास जनताले अनुभूति गरेको त्यही नै हो तर हामीले के भन्छौँ भने हामी सत्तामा पुग्नलाई होइन हामी सत्तामा पुगौँला हामीले त्यो परिवर्तन गर्ला तर हामी पुग्नुभन्दा अगाडि हाम्रो एजेन्डाहरू अरू पार्टीले डेलिभर गरिरहेछ यदि त्यो यही सरकारले ती कुराहरूलाई चाहिँ पुरा गरिदियो भने हामी किन बन्नु पऱ्यो र हामी बन्नुपर्छ भन्ने होइन के अलिकता यहाँनिर बुझौँ हामी बन्नलाई हामी नै सत्तामा चाहिँ पुग्नलाई जेसुकै रणनीति अप्नाएर हामी चाहिँ पुग्छौँ भने होइन यदि चाहिने यो हाम्रो एजेन्डा निशुल्क स्वास्थ्य निशुल्क शिक्षा यातायातको कुराहरूदेखि लिएर उपचारका कुराहरूदेखि लिएर उठाउनु के गलत थियो हिजो हामीले उठाउँदाखेरि यी कुराहरू पनि सम्भव छन् भनेर भन्थे हाम्रो तपाईँको के अरे विरोधको शैलीहरू हेर्नुहोस् हामी अवरोध गर्दैनथ्यौँ होइन बाटो अवरोध गर्ने ढुङ्गा मुढा गर्ने होइन टायर बाल्ने यो सडकको राज्यको सम्पत्ति चाहिँ के नाश गर्ने दोहन गर्ने काम गर्ने यसरी पनि बन्द हुन्छ यसरी पनि विरोध हुन्छ तपाईँहरूको कुरा कसले सुन्छ भन्थ्यो आज त्यो कुरा सुन्न लायो नि त होइन त्यसले गर्दाखेरि त्यो नयाँ अभ्यास गर्दा गाह्रो हुँदो रहेछ के राजनीति गर्दाखेरि सत्तामा नपुग्ने पनि हुन्छ भन्ने हुन्छ यस्तो सबैले त्यो दृष्टिकोण राख्यो भने त सम्भव नहोला होइन तर राख्नु पर्दो रहेछ के राजनीति गरेपछि म सत्तामै पुग्छु भनेर राजनीति गऱ्यो भने त्यहाँ स्वार्थ हुन्छ क्या राजनीति गरेर म सत्तामा होइन यो मुलुकको परिवर्तन गर्छु राम्रा मान्छेहरूलाई म साथ दिन्छु भन्ने पनि त हुनसक्छ नि त होइन असल नेताहरूको खोजी गर्छु भन्ने पनि त हुनसक्छ नि त यदि मैले अघि तपाईँलाई भने नि अहिलेका दलहरूले ती कुराहरू अहिले जनताको के अरे जनताले मागेका कुराहरूलाई यदि त्यो दलहरूले स्वीकार गरिदिएर त्यस्तो किसिमको व्यवस्था हामीले गर्न सक्यौँ भने सम्भव रहेछ नि त भारतमा के अरे तपाईँको दिल्लीको उदाहरण दिनुहोस् न त्यहाँ चाहिँ सबै मन्त्रीहरूले सेवा सुविधाहरू स्वास्थ्यदेखि लिएर सबै सुविधाहरू पाएका थिए होइन इलेक्ट्रिसिटीको बिलहरू चाहिने सबै चाहिने सरकारले तिरिदिन्थ्यो आज उहाँले केजरीवालले के गर्यो भने जनतालाई यदि राज्यको सबै निकायले पाउँछ भने जनतालाई हामीले किन दिन सक्दैनौँ जनतालाई उहाँले दिएर देखाइदिए नि त आज कुनै पनि अत्याधिक जनतालाई चाहिँ ऋण भार उहाँले चाहिँ ट्याक्स तिराएको त छैन यदि त्यो सोच ल्यायो भने त भयभरको नेता र उनीहरूले चाहिँ पदाधिकारी सबै चाहिँ उसले चाहिँ सुविधा सेवा सुविधा राज्यबाट लिने अहिले तपाईँ आयल निगमको टाट पल्टेको कुरादेखि लिनुहोस् न तपाईँले भयभरको सुविधा उहाँहरूले लिने उहाँहरूलाई हरेक किसिमको सुविधा चाहिने त्यो मात्रै हो र आजीवन पद गएपछि पनि सुविधा सेवा सुविधा उहाँहरूले खोज्ने होइन अनि जनता चाहिने मर्ने यहाँ जनतालाई कुनै किसिमको चाहिने व्यवस्था यत्रो कोभिडको महामारी भयो खाना नपाएर मान्छे सडकमा चाहिने बाटो हिँडेर गएको तपाईँ हाम्रो आँखाले देख्यौँ पानीका बोतलहरू यी हातले दिएका थिए कस्तो हालत आफ्नो मुलुकमा छिर्दाखेरि है चोर जस्तो भएर छिर्नु पऱ्यो महाकाली नदीमा हाम फालेर छिर्नु पऱ्यो यही हो हाम्रो देश ठिक छ तपाईँको असाध्य सान्दर्भिक वचन हुँदाहुँदै पनि यहाँले नेतृत्व गरेको पार्टीले सही कार्य गर्ला सही छलाङ मार्ला भनेर अनुमान गर्ने आधारै खडा हुन सकेन कि अनुपजी मैले भन्न खोजेको यो यस्तो हो तपाईँ कस्तो तपाईँहरू बिचमा द्वन्द छ लड्नु भएको छ आआफ्नो खालको एजेन्डा छन् अग्रगमनमा जानेभन्दा उधोगमनतिर जाने खालका कुरा गर्नुहुन्छ तपाईँ अध्यक्षले त्यस कारणले जनताले अब तपाईँ पार्टीलाई विश्वास गर्ने आधारै खडा हुन सकेन भन्ने मेरो तर्क हो मैले अघि नै तपाईँलाई भने नि हाम्रो पार्टीले मूलभूत रूपमा एजेन्डा अहिले अगाडि सारेको छ हाम्रो अध्यक्षज्यूले होइन त्यसलाई हामी महासभामा लैजाँदैछौँ अर्को समूहको पनि अर्को किसिमको एजेन्डा छ उहाँहरूले पनि महासभामा ल्याउनु होला होइन र दुवै एजेन्डामा हामी छलफल गर्छौँ नि त छलफल गरेर कारवाही गरिराख्नु भएको छ होइन अरू साथीहरू हुनुहुन्छ नि उहाँले त्यो अरू पार्टीलाई अरू हानि पुऱ्याएको अवस्थामा मात्रै हो उहाँले त महासभामा त आउनलाई त खुला हिसाबले छ नि त होइन त्यसले गर्दाखेरि हामीले ती दुइटै विचारहरूलाई मन्थन गर्न सक्छौँ नि त भोलि भन्नुहोस् न त्यो विचार र ती दुइटै विचारबाट नयाँ विचार पनि आउन सक्छ हाम्रो पनि विचार होला अरू प्रदेशका विचारहरूलाई त्यो मन्थन भएर दुइटै विचारहरूबाट नयाँ विचारको प्रादुर्भाव पनि हुनसक्छ
होइन जुन विचारमा आउँछ त्यो पार्टीबाट त्यो चल्छ यसमा चाहिँ आन्तरिक उसलाई चाहिँ त्यति बढी किनभने यो यो भनेको प्रक्रिया रहेछ के राजनीतिमा यो सबै प्रक्रिया हुँदो रहेछ दलहरू जुट्ने फुट्ने यो सबै एक्सर्साइजले नि राजनीतिक अभ्यास गर्दो रहेछ मैले राजनीतिमा यो चाहिँ बुझेँ किनभने समाज सेवामा यो थिएन मैले पनि के सोचेँ भने राजनीति पनि पेसा होइन सेवा हो जस्तै हामी समाजको सेवा गर्छौँ त्यस्तै समाज सहितको मुलुकको सेवा गर्नुपर्छ भनेर राजनीतिक हो भनेर म पनि त्यहाँ चाहिँ प्रवेश गरे होइन यो अभ्यास मैले पनि गर्दैछु देशका राजनीतिक नेताहरूले पार्टीहरूले राजनीतिलाई सेवा सम्झेका छन् छैन यही त गलत भयो त्यही अभ्यासको लागि हामी गएको हो नि त उहाँहरूले पेसा सम्झियो हेर्नुहोस् हामीले सेवा सम्झेका छौँ त्यसकारण हामीमा सङ्कट छ अहिले तपाईँले भन्नुभयो नि तपाईँहरू झन् चाहिँ झन् बढी बढी सङ्कटमा पर्नुभएको कारण के हो भन्दा मूलभूत कारणमा यही हो हामीले पनि त्यसलाई पेसा बनाएको भए हामीले पनि हामी पनि अग्रगमनमा जान्थ्यौँ होला अग्रपन्थीमा रहन्थ्यौँ होला तर हामीले राजनीतिलाई पेसा होइन राजनीतिक सेवा हो भनेर सोच्यौँ के अब अनुपजी तपाईँ चुनावमा त यसपालि जाने होला तपाईँहरूको पार्टी जान्छ अनि लुम्बिनी प्रदेशमा तपाईँ संयोजक हो पार्टीको पार्टीलाई चुस्त र दुरुस्त ढङ्गबाट साङ्गठनिक ढङ्गबाट अगाडि बढाउन के गर्नुभएको छ एकदम राम्रो कुरा गर्नुभयो अब हामीले त स्थापना भएको मैले भने नि थोरै समयमै हामीले बाँवडा जिल्लामा विभिन्न व्यक्तिहरू हाम्रा शुभचिन्तकदेखि लिएर सदस्य साथीहरूलाई जोड्ने प्रयत्न गऱ्यौँ र धेरै जिल्लामा जिल्ला संयोजकहरू पनि भइसक्नु भएको छ त्यहाँ सङ्गठनको धेरै नै ठुलो चाहिने अवधारणाहरू आएर अगाडि बढेको नगरपालिका तल एकाइसम्म बढेको अवस्थामा छ तपाईँले देख्नुहुन्छ अरखाँचीमा त्यत्रो आगलागी भयो त्यो अग्निपीडितको लागि हामीले आफैले श्रमदान गरेर हाम्रा साथीहरूले केही रकमहरू उठाएर आफै आफैबाट चाहिँ उठाएर हाम्रा विदेशमा भएका यो पार्टीसँग आबद्ध साथीहरूले पनि केही सहयोग गरेर त्यो भवन बनाएर त्यसको हस्तान्तरण पनि हामीले गर्ने प्रक्रियामा छौँ हेर्नुहोस् धेरै कामहरू चाहिने सङ्गठनात्मक हिसाबले धेरै अभियान यो कोभिडकोदेखि लिएर धेरै कामहरू हामी सामाजिक सेवाको रूपमा हामीले गऱ्यौँ है र राजनीतिक रूपमा पनि हामीले सङ्गठनको निर्माणहरू त्यही अनुसार चाहिँ अगाडि बढेको छ छोटो समयमा धेरै राम्रो चाहिने हाम्रो चाहिने जनताको जनमत हामीले प्राप्त गरेका ठिक छ जनमत कति छ त्यो त चुनावले निर्धारण गर्छ किनकि तपाईँ जनमत कतिको भएको पार्टी होइछ भन्ने कुरो त जनमतबाटै थाहा हुन्छ कि जब चुनाव हुन्छ त्यो हामी पछि प्रतीक्षा गर्ने घडी भयो र अन्त्यमा अब यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हामीलाई नियालिराख्नु भएको छ तपाईँको अभिव्यक्तिलाई चाहिँ तपाईँ विश्लेषण गरिराख्नु भएको छ तपाईँ अन्त्यमा निचोडमा के भन्नुहुन्छ अन्त्यमा ए म बडा राम्रो पहिला त तपाईँले लगायत खेमजी लगायत यो बुद्ध टेलिभिजन जसले चाहिँ नि विवेकशील साझा पार्टीलाई एउटा स्थान दिनुभयो यहाँहरूले निमन्त्रणा गर्नुभयो त्यसको लागि पनि म सबै यो टेलिभिजन हेरिराख्नुभएका पूर्व बेचीदेखि पश्चिम महाकालीका सबै चाहिँ यस पार्टीसँग शुभेच्छुक र समग्र नेपालको मातृभूमिमा जन्मिनुभएका विदेशिनुभएका सबैलाई यहाँहरूलाई धन्यवाद दिन चाहन्छु यो देशको रूपान्तरण हामी आफैबाट सुरु गरौँ परिवर्तनको लागि अरूलाई मात्र भनेर हुँदैन हामी आफूले नागरिक भएर सोचौँ यो यो मुलुक मेरो हो यसमा हामी जन्मिएपछि यो मुलुक बनाउन मेरो पनि योगदान छ भनेर हामी कुनै दलमा लाग्नुपर्छ भन्ने छैन कुनै पार्टीको झन्डै बोक्नुपर्छ भन्ने छैन असल नेताको असल नेतृत्वको हामी चाहिँ चिनौँ असल नेतालाई हामी चुनौँ र त्यसले साँच्चैकै त्यसले यो मुलुकको भविष्य तय गर्छ भन्ने हामीलाई लाग्छ उसको आचरणलाई पनि हामी चिन्नुपर्छ र यी सबै कुराहरू राख्दै तपाईँहरूले समय दिनुभयो र यो यो अवसरमा मैले आफ्ना केही अभिव्यक्तिहरू राख्न पाएँ र समग्र रूपमा यो देशको रूपान्तरणमा हामी सबैको साथ र विश्वास रह्यो भने हामी यो देश बनाउन सक्छौँ भन्ने अभिप्रायका साथ म पुनः एकपटक बुद्ध टेलिभिजनलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु विशेष शब्द जसरी बोल्नु भएको छ नि त्यसलाई पूर्ण व्यवहारमा लागू गरेर पार्टीलाई नेतृत्वदायी ढङ्गबाट अगाडि बढाउनु होला यो समय र संवादको लागि यहाँलाई एकदम धन्यवाद सबैको जय होस् नेपालको जय होस् आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ विवेकशील साझा पार्टी लुम्बिनी प्रदेशका संयोजक सामाजिक व्यक्तित्व अनुपमान सैजुसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार